symbolic rupma yo kura ra dherai ko sapana ko sahar kaamle aba sapana sakar parna aunda khiri ke kasta kura haru huncha ke kasta sangharsha haru huncha kati safal huncha kati hudaina yo hamle dekhekai kura aba yo chalchitra ke ho ta bhanda Chiso Ashtray euta aadhunik chalchitra modern film आधुनिक चलचित्र भन्ने बित्तिकै सबै कुराहरू समेटिएरै आउँछ र यहाँहरूलाई यही आग्रह गर्छु Chiso Ashtray एउटा आधुनिक चलचित्र Chiso Ashtray-का बारेमा मैले यी कुराहरू राखिसकेपछि आज मैले अर्को कुरा तपाईँहरूलाई भन्नुपर्छ त्यो के हो भन्दा चल्दै दिन नजिकिँदै गर्दाखेरि यो पहिलो प्रेस मिट रहेछ यसरी भव्य उपस्थिति यो भेटघाट Chiso Ashtray-को यो पहिलो भेटघाट आज हामी गर्दैछौँ यहाँहरूसँग र Chiso Ashtray-को टिजर आयो दुईवटा गीत पनि युट्युबमा यहाँले हेर्नु पनि भएको होला र आज ट्रेलर रिलिज हुँदैछ र ट्रेलरसँगै यहाँहरूलाई यो हलको माहौलमा एउटा गीत पनि हामी देखाउँछौँ त्यसपछि ट्रेलर पनि आइनेहरू दुईचोटि ट्रेलर प्ले हुन्छ मैले कार्यक्रमको सुरुमै कुरालाई भने अब Chiso Ashtray-का कुरा मैले चलचित्रका कुराहरू अथवा कथावस्तुका कुराहरू अब मैले धेरै भन्नु त्यति उपयुक्त नहोला किनकि म टिम चिनाउँछु तपाईँहरू धेरैलाई यो टिम नयाँ र नौलो पनि लाग्न सक्छ कतिका लागि चिनेको चिन्हान पुरानै पनि हुन सक्नुहुन्छ अब जो नौलो हुनुहुन्छ आजका दिनबाट उहाँ नौलो हुनुहुन्न किनकि आइसक्नु भएको छ हामीले चिन्न थालिसकेका छौँ त्यही भएर उहाँ नयाँ जति पनि हुनुहुन्छ सबैलाई स्वागत र सफलताको कामना पनि चलचित्रको यात्राका कुरा गरौँ ल यो चलचित्र 2071 सालबाट सुरु भएको यसको तयारी बन्नका लागि 71 देखि 78 कुरा गर्दा 7 वर्ष लाग्यो यो चलचित्र तयार हुँदा 4 वटा सेड्युलमा चलचित्रको छायाङ्कन भएको छ अब सम्पूर्ण रूपमा तयार भएर चलचित्र प्रदर्शन चाहिँ 4 गते हुनेछ अब म टिम चिनाउँछु यहाँलाई सबभन्दा पहिला महेश बाबु Timalsinajilai म अगाडि आमन्त्रण गर्छु महेश बाबुजीको कुरा अलिकति छोडौँला यो उहाँको थप जोडिएको परिचय हो योभन्दा अगाडिकै कुरा गर्ने हो भने उहाँ कवि हो उहाँ लेखक हो क्रिएटिभ राइटर भनिसकेपछि त्यही कुराहरू जोडिएर आउँछ अब शिक्षा सेवी हो समाजसेवी पनि धेरै हिसाबबाट आफूलाई अगाडि बढाउनु भएको छ र एउटा सफल व्यक्तित्व हुनुहुन्छ महेश बाबु Timalsina अब आफ्ना यी काममा त उहाँ सफल हुनुहुन्छ अब चलचित्र क्षेत्रमा पनि स्वयंको सफलता मिलोस् बङ्गाली क्रिएसन र लोकल सिनेमाको निर्माण भयो क्रिएटिभ नेपाल फिल्मको सहकार्य निर्मातामा प्रबिन स्याङ्बो उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनको लागि यो चिन्जान हो निर्माता सुस्मिता पराजुली सुस्मिता भाउजू आउनु भएको छ सहनिर्मातामा हुनुहुन्छ रुपेश ढुङ्गना उहाँले ढुङ्गना लेख्नु हुँदो रहेछ ढुङ्गामा भन्दा पर्छ है उहाँले सर्ट फर्ममा केही गर्नुभएको होला उहाँ क्यानाडा बस्नुहुन्छ त्यस्तै अर्को सहनिर्माता हुनुहुन्छ नबिन ढुङ्गाना सुजन खतिवडा एसोसिएट प्रोड्युसरमा उत्पल लेखन तथा निर्देशनमा दिन्स भनेर सर्ट फर्ममा भनिएको छ तर दिनेश भन्दा धेरैले चिन्नुहुन्छ होइन दिनेश पालपाली अब दिनेशजीको बारेमा केही कुरा मात्रै गरौँ बालकृष्ण सम फिचर फिल्म उहाँले बनाइसक्नु भएको हो फिल्म फेस्टिभलहरूमा गएको छ अवार्डेड पनि भएको छ यो खुसीको कुरा अब कमर्सियल फिल्मको कुरा गर्दाखेरि Chiso Ashtray अब उहाँको रिलिज हुँदैछ अब टिभिसीमा धेरै काम गर्नुभएको छ म्युजिक भिडियोमा धेरै काम गर्नुभएको छ क्रिएटिभ काम गरिराख्नु भएको छ तपाईँको निर्देशन यात्रा
अझ सशक्त रूपमा अगाडि बढोस्, धेरै धेरै शुभकामना। अब कलाकार चिनाउ, सबैभन्दा पहिला नाम लिएँ दिव्य देव।